नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 61औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी देवमया राणासँगै म कार्यक्रम प्रस्तुता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ गत साता बडीघाट गाउँपालिकाको पहलमा सम्पन्न भएका विभिन्न जानकारीमूलक सामग्री, साथै बडीघाट गाउँपालिकामा यस वर्ष धान खेतीमा भएको वृद्धि सम्बन्धी एक रिपोर्ट र साथमा बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसम काजी खत्रीज्यूसँग गरिएको कुराकानी। अहिले चाहिँ हाम्रो के छ योजना भने जति पनि बाटो बनाउने त्यसलाई चाहिँ नाली सहित बनाउने र बाटो पुर्याएर 4 मिटरको बाटो पुर्याएर बनाउने भन्ने योजना छ अहिलेको चाहिँ। श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ गत साता बडीघाट गाउँपालिकाको पहलमा सम्पन्न भएका विविध यो जानकारीमूलक सामग्री। बडीघाट गाउँपालिकाले खानेपानीको समस्या रहेको वडा नम्बर 10 को दर्लिङमा 39,78,000 को लागतमा खानेपानी आयोजना निर्माण गरेको छ। नेपाल स्वास्थ्यका लागि पानी नेवासँगको सहकार्य र स्थानीयवासीको श्रमदानमा 41 घरमा एक वटा धारो जडान गरिएको हो। सो आयोजनाका लागि नेवाको 26,31,000, स्थानीय उपभोक्ताको 10,38,000 र गाउँपालिकाले 3,08,000 बेहोरेको उपभोक्ता समितिका अध्यक्ष सन्त बहादुर राजकोटीले बताउनु भएको छ। उक्त आयोजनाले पातले झाँक्री स्थानका 42 घरमा शुद्ध खानेपानी पुर्याएको छ। वर्षौं अघिदेखि स्थानीयवासीले खानेपानीको समस्या झेल्दै आएकोमा अहिले प्रत्येक घरमा शुद्ध खानेपानी उपलब्ध गराइएको छ। पाइपलाइनबाट पानी नपुगेका 7 घरका लागि सोलर प्यानल जडान गरेर लिफ्ट प्रविधि मार्फत पानी खुवाउने योजना रहेको राजकोटीको भनाइरहेको छ। दर्लिङकै बलगासमा पनि गत साउनमा अर्को खानेपानी आयोजना निर्माण गरिएको थियो। 42,39,000 को लागतमा निर्माण गरिएको सो आयोजनाबाट 55 घरधुनीले स्वच्छ खानेपानी पाएको उपभोक्ता समितिका सदस्य विजय केसीले बताउनु भएको छ। बडीघाट गाउँपालिकाकी एक सुत्केरी महिलालाई अत्याधिक रक्तस्रावका कारण समस्या भएपछि हेलिकप्टरबाट उद्धार गरिएको छ। बडीघाट गाउँपालिका वडा नम्बर 8 रणसिंह गिठेनीकी 38 वर्षीय पुष्पा श्रीषलाई बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचार पश्चात थप उपचारका लागि पोखराको गण्डकी अस्पताल लगिएको हो। घरमै सुत्केरी गराउँदा अत्याधिक रक्तस्राव भएपछि प्राथमिक स्वास्थ्य केन्द्र पुर्याइएको थियो, तर स्वास्थ्यमा सुधार नआएपछि पोखरा पठाउनु परेको बडीघाट गाउँपालिकाका स्वास्थ्य संयोजक चुनामणि कण्डेलले जानकारी दिनुभएको छ। दुर्गममा रहेका महिलाहरूको ज्यान बचाउने उद्देश्यले सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको समन्वयमा शिरीषको उद्धार गरिएको हो। दशैंको दिन भएकाले धेरै चुनौती भए पनि धुरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र बुर्तिवाङ स्वास्थ्य केन्द्रको विशेष पहलमा उद्धार गरिएको कण्डेलको भनाइरहेको छ। बागलुङमा पहाडी जिल्ला र उपयुक्त स्वास्थ्य सेवाको अभावका कारण जटिल मातृ स्वास्थ्य सम्बन्धी समस्या भएका महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गरी अन्यत्र लैजानुपर्ने बाध्यता रहँदै आएको छ।
र विगत केही समयदेखि खानेपानीको समस्या झेलिरहेका बडीगाड 2 कोलका स्थानीय टोप बहादुर राणाको परिवारले खानेपानीको समस्याबाट मुक्ति पाएका छन्। बडीगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचनको पहलमा तत्कालका लागि सल्लेपोखराबाट पानी ल्याएर समस्या समाधान गरिएको वडा अध्यक्ष शेरचनले बताउनु भएको छ। तत्कालको लागि पुरानो पाइप प्रयोग गरेर समस्या समाधान गरिएको, साथै दशैंपछि नयाँ पाइप समेत वितरण गरिने शेरचनको भनाइरहेको छ। यो सँगै राणा परिवारको विगत लामो समयदेखि सल्लेपोखराबाट खानेपानी बोकेर खानुपर्ने समस्या अन्त्य भएको छ। साथै टोप बहादुरको केही समय पहिले बर्खाका कारण घर समेत भत्किएको थियो। अहिले राणाको परिवार पालमुनि बसिरहेको, साथै घर पुनः निर्माणका लागि ढुङ्गा जम्मा गर्ने काम चलिरहेको बताउँदै वडा अध्यक्ष शेरचनले मागमा घर छाउनको लागि छाना वडाले उपलब्ध गराउने समेत बताउनु भएको छ। बडीगाड गतिविधिको यस 61औं अङ्कमा अहिले हामीले सुन्यौं गत साता बडीगाड गाउँपालिकाको पहलमा सम्पन्न विभिन्न जानकारीमूलक सामग्री। अब भने लागौं रिपोर्टतर्फ। कृषि प्रधान देश नेपालमा यस वर्ष कोरोनाको कहर र रासायनिक मलको अभावका बीच पनि धान खेतीमा उल्लेख्य वृद्धि भएको छ। साथी तिलक मगरले तयार पार्नु भएको यो रिपोर्ट। विश्वका आधा जनसङ्ख्याको मुख्य खाना भात हो। एसियाली देशमा 90% भन्दा धेरै धानको उत्पादन हुनका साथै खपत पनि हुन्छ। हजारौं वर्ष अघिदेखि नै भारत र चीनमा यसको खेती गरिन्थ्यो। धान खेती हुने क्षेत्रफल मध्ये विश्वको करिब 90% क्षेत्र एसियामा पर्दछ अनि विश्वको लगभग 90% धान एसियामै उत्पादन र खपत गरिन्छ। नेपालमा पनि हिमाल पारीका 2 जिल्ला मनाङ र मुस्ताङ बाहेक नेपालका सबै जिल्लामा धान रोपाई हुन्छ। नेपालको कुल खेतीयोग्य जमिन मध्ये लगभग 50% जमिनमा धान खेती हुन्छ। यति बेला नेपालीहरूको महान चाड बडा दशैं सकिएसँगै गाउँघरका कृषकहरूलाई खेतबारीमा धान काट्ने भित्र्याउने चटारो बढेको छ। यो वर्ष बेलैमा पानी पर्दा र मौसमले पनि साथ दिँदा अरू वर्ष भन्दा धेरै धान उत्पादन भएको बताउनुहुन्छ बडीगाड गाउँपालिका वडा नम्बर 2 का किसान मनकुमारी राणा। अरू भन्दा अलि राम्रो छ, सदा हुन्थेन त्यही अनि धान त त्यही भयो भने आफ्नो रिस्क। यो वर्ष मौसमले साथ दिनु र कोरोनाको कारण परिवारका सदस्य भेला हुँदा बाँझो खेतमा समेत रोपाई गर्दै धान उत्पादन बढे पनि सरकारले आफूहरूलाई धान उत्पादनमा कुनै चासो नदेखाएकाले आफूहरू निराश भएको गुनासो बडीगाड गाउँपालिका वडा नम्बर 2 के किसान खिमबहादुर राणाको छ। अरूको हेर्दा पनि धेरै राम्रो देखेछु मैले। हाम्रो पनि लगभग त्यस्तो फरक छैन, अलि धेरै फलेको छ। खै सरकारले दिन पर्ने त के दिन सक्लान् र खै अब यो कृषिमा त आउँछ भन्छन् र कृषिमा सोध्न जाँदा 700 रुपियाँ किलो। यता कृषकहरूको खेतबारीको बाटो जाँच गरेर उपयुक्त धान लगाउन सुझाव तथा पालिकाबाट उन्नत जातको धानको बिउ 50% अनुदानमा किसानहरूलाई वितरण गरिएको बताउनुहुन्छ कृषि तथा पशु विकास शाखा बडीगाडका प्रमुख बसन्त गौतम। आकर्षण गर्नको लागि हामीले चाहिँ धान खेती कता उपयुक्त छ भनेर माटो परीक्षा शिविर पनि सञ्चालन गर्यौं। आर्थिक वर्ष 76-77 मा करिब 500 कृषकहरूको चाहिँ खेतबारीको माटोको नमुना संकलन गरेर यो ठाउँमा यो धान बाली उपयुक्त छ, यो ठाउँमा कोदो उपयुक्त छ, यो ठाउँमा मकै उपयुक्त छ भन्ने किसिमको रिपोर्टको जानकारी दिइयो। अनि चाहिँ उत्पादन वृद्धिको गर्नको लागि हामीले उन्नत जातको धानको पनि 50% तपाईको अनुदानमा 50% अनुदानमा धानको बिउ वितरण कार्यक्रम गरिरहेका छौँ। अनि धानमा बेला बेलामा देखिने समस्याहरूको लागि निशुल्क गाउँपालिकाबाट धान बालीमा किरा फट्याङ्ग्रा ढुसी लगायतको कारणले लाग्ने रोगहरू विरुद्ध नियन्त्रणको लागि निशुल्क रूपमा 12 मास औषधि वितरण गरिरहेको र चाहिँ तपाईँहरूको सल्लाह सुझाव कृषकहरूको इच्छा आकांक्षा अनुसार मलको मात्राबारे जानकारी दिने अनि चाहिँ कृषिमा यान्त्रिकरणको लागि तपाईँको हाते ट्र्याक्टरहरू वितरण, त्यो धान लगाउनको लागि पालहरू वितरण, यिनी कार्यक्रमहरू चाहिँ गाउँपालिकाको कृषि शाखाबाट भइरहेको छ। नेपालको अर्थतन्त्रमा धानको ठूलो महत्व र हिस्सा छ। धानको उत्पादन घट्दा कुल गृहस्थ उत्पादन जीडीपीमा असर पर्दछ भने उत्पादन बढ्दा जीडीपी माथि गुल्छ। धानको उत्पादन बढेकाले यस वर्ष किसान खुसी छन्, तर किसानलाई सरकार साथीमा छ भन्ने विश्वास नहुँदा निराश पनि बनेका छन्। सरकारले बेलैमा किसानहरूलाई आवश्यक सहयोग, तालिम र अन्य सहयोग गरे नेपालमा धान उत्पादनमा अझै बढ्ने देखिन्छ। बडीगाड गतिविधिको लागि तिलक मगरको रिपोर्ट।
यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले बडीघाट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मौसम काजी खत्रीज्यूलाई केही समय अगाडि तपाईलाई कोरोना पुष्टि भएको थियो, अहिले निको हुनुहुन्छ। साथै चाडपर्वको यो समयमा काठमाडौँ लगायतका स्थानबाट गाउँ फर्किनेको संख्या समेत वृद्धि भइरहेको समयमा वडाका सेवा सुविधा कसरी सञ्चालन गरिरहनु भएको छ भनेर सोधेको छु। धन्यवाद। समसामयिक विषयमा प्रश्न राख्नुभयो। हो, मलाई साउनको 31 गतिको रिपोर्टमा कोरोना पोजिटिभ देखियो। त्यस पश्चात म आफू आइसोलेसनमा बागलुङको अन्तल अस्पतालमा गएर म आइसोलेसनमा 16 दिन बसेँ र नेगेटिभ भएर म गाउँ फर्किएँ। हो, कोरोनाले विश्वमै आक्रान्त बनाइरहेको छ, यो एकदमै ध्रुव सत्य कुरा हो र अहिले पनि यसको ग्राफ पनि बढ्दो छ र यसको संख्या पनि गुणात्मक रूपमा बढिरहेको छ। र अहिले हजुरले भने जस्तै हाम्रो वडावासीहरूलाई सेवा सुविधाको विषयमा हामीले सदा आउनेहरूलाई सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर उहाँहरूलाई सबै सेवा सुविधा चाहिँ वडा कार्यालयबाट दिने सेवा सुविधा वडा कार्यालयबाट दिएको छौँ र जस्तै सामाजिक सुरक्षा भत्ता जस्ता विषयवस्तुहरू चाहिँ हामीले टोल टोलमै गएर असहाय तत्त्वहरूलाई घर घरमै पुगेर र अन्यलाई चाहिँ एउटा मिनी टोलहरू बनाएर टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता पनि त्यसरी चाहिँ वितरण गरेका छौँ र सबैलाई सचेत रहन, सतर्क रहन टोल टोलमा कार्यक्रमहरू लगेको छौँ। सबैजनालाई भौतिक सामाजिक दूरीको जनचेतनाको कार्यक्रमहरू दिइरहेका छौँ। नियमित रूपमा साबुन पानीले हात धुने, मास्क अनिवार्य प्रयोग गर्ने यस्ता विविध विषयमा पनि हामीले जानकारी दिँदै आइरहेका छौँ। अब यो कोरोना कहरको कुराकानीहरूलाई यहीँनिर एकछिन थाती राख्दै अहिलेको चालु आर्थिक वर्षका र विकासका कुराकानी पनि गरौँ। यो आर्थिक वर्षमा पालिकाले सम्पूर्ण वडा कार्यालय भवन निर्माणको लागि बजेट पनि विनियोजन गरेको छ। तपाईँको वडामा वडा कार्यालयको भवन निर्माणको तयारी के कस्तो छ र सँगसँगै स्वास्थ्य इकाइको भवनको तयारी पनि के कस्तो छ, यसको बारेमा पनि जानकारी गराउनुहोस् न। यो वडा कार्यालय भवनको विषयमा चाहिँ हामीले बडीघाट गाउँपालिकाबाट 20 लाख रुपियाँ 9वटा वडामा, वडा नम्बर 1 मा चाहिँ पहिले भवन भइसकेको, त्यहाँको भवन भइसकेको हुनाले र त्यहाँको सेवा सुविधा चाहिँ भवनबाटै सुरुवात भइसकेको हुनाले हामी बाँकी 9वटा वडामा चाहिँ वडा कार्यालय भवन निर्माण गर्ने र प्रशासनिक भवनबाटै सेवा सुविधा दिने भन्ने हेतुले यो आर्थिक वर्षमा चाहिँ 20 लाखको दरले छुट्याएको छौँ। त्यो कार्यक्रम अन्तर्गत हाम्रो वडामा चाहिँ के कसरी गर्ने भन्ने विषयमा वडा कार्य समितिको बैठक हामी योभन्दा अघिल्लो दसैँ अगाडि बसेको बैठकमा चाहिँ हामीले आम भेला बोलाउने र आम भेलाले पारित गरे पछाडि जहाँ जग्गा उपलब्ध हुन्छ, जग्गा त धेरै ठाउँबाट उपलब्ध हुन्छ जस्तो लागिरहेको छ मलाई, तर जहाँ पाइप पर्छ सकेसम्म हाइवेमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। हाइवेबाट गर्दा वडा कार्यालयमा आइसकेपछि अरू प्रशासनिक कामको लागि दायाँ बायाँ जानुपर्ने भएको हुनाले हाइवेलाई सेन्टरको रूपमा राखेर हाइवेबाट चाहिँ हामीले सेवा सुविधा दिने तरिकाले हाइवेलाई चाहिँ अलिकति प्राथमिकता दिने तरिकाले यसलाई निर्णय गर्ने सोच बनाएको छौँ र हामीले जग्गा चाहिँ समुदायमा आह्वान गर्ने, जुन समुदायबाट चाहिँ जग्गा भने जस्तो जग्गा चाहिँ आउँछ त्यहाँनिर चाहिँ वडा कार्यालय व्यवस्थापन गर्ने भनेर त्यो हामीले निर्णय गरेको छौँ। त्यसै लगत्तै अब हामीले यसलाई चाहिँ जनता सामु चाहिँ यो कुराहरू पुर्याउँछौँ र उहाँहरूले जहाँ जहाँबाट जग्गाहरू दिनुहुन्छ त्यो जग्गामा चाहिँ हामीले विचार पुर्याएर र आम भेलाले जहाँ चाहिँ अनुमोदन गर्छ त्यो अनुमोदन गरेको स्थानमा चाहिँ वडा कार्यालय राख्ने र बनाउने भन्ने सोच छ। त्यसै गरी स्वास्थ्य इकाइको चाहिँ कुरा गर्नुभयो। एक वडा एक स्वास्थ्य संस्था भन्ने जुन नेपाल सरकारको नीति छ त्यो कार्यक्रम अन्तर्गत हाम्रो वडामा पनि T1 र T2 भन्दैमा T2मा T2को जुन 38 लाखको चाहिँ भवन परेको छ त्यस अन्तर्गत हाम्रो वडाको चिचौर भन्ने स्थानमा त्यो सेन्ट्रल पर्छ सेवा सुविधाको हिसाबले त्यहाँ चाहिँ एकजना जग्गादाताले त्यसले पनि जग्गा उपलब्ध गराइसक्नु भएको छ। त्यो जग्गा राजीनामा दिइसक्नु छ, उहाँ अहिले अमेरिकामा बस्नुहुन्छ, उहाँ आए पछाडि पास गर्ने भन्ने कुरा छ। त्यसलाई चाहिँ उपभोक्ता समितिबाट निर्माण कार्यान्वयन गर्ने भनेको उपभोक्ता समिति निर्माण गरेर त्यसलाई सम्झौता पनि गरिएको छ। जस्तै लगत्तै अब हामीले त्यसलाई भवन निर्माणको कार्य पनि उपभोक्ता समिति मार्फत सञ्चालन गर्नेछौँ र उहाँलाई म यो कार्यक्रम मार्फत जितेन्द्र प्रताप सिंह भन्ने हुनुहुन्छ, उहाँ लगायत उहाँको टिमलाई चाहिँ जसले जग्गा उपलब्ध गराउँछ उहाँहरूलाई म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले जुन लोकेसनमा जग्गा पाएको छौँ त्यो एकदमै राम्रो लोकेसन छ वडाको लागि। वडा मात्र नभएर हामीसँग सेवाग्राहीको रूपमा सेवा लिने, स्वास्थ्य सेवा लिने जिल्लाको मुसिकोट नगरपालिकाको वडा नम्बर 1 को अधिकांश एरियाबाट आउने भएको
उहाँहरूलाई पनि बाहेक पर्ने तरिकाले त्यो लोकेसनमा चाहिँ हामीले स्वास्थ्य संस्था राखेको छौँ। अब यो अहिले ओडामा 10 लाख बजेट विनियोजन गरेको छ। यो 10 लाख तपाईँले ओडाका कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्दै हुनुहुन्छ, अर्थात् कुन कुन क्षेत्रमा चाहिँ विकासका आयोजनालाई चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ? 10 लाख रुपियाँ जुन गाउँपालिकाले विनियोजन गर्यो त्यसलाई चाहिँ हामीले विशेष गरी शिक्षा र स्वास्थ्यमा खर्च गर्ने भनेर त्यसलाई विनियोजन गरेको छौँ। शिक्षा अन्तर्गत बाल शिक्षा अनि प्राथमिक विद्यालयहरू जहाँ जहाँ छन्, हाम्रो माध्यमिक विद्यालयमा योभन्दा अगाडि पनि बजेट विनियोजन अघिल्लो आर्थिक वर्षमा गरेको भएर अहिले गरिएन। वडा कार्य समितिबाट निर्णय गरेर हामीले तीनवटै हाम्रा प्राथमिक विद्यालयहरूमा चाहिँ 1 लाख रुपियाँ र एउटा बाल शिक्षा सहित गरेर 1.5 लाख, अर्को 1.5 लाख रुपियाँ गरेर हामीले बजेट विनियोजन गरेका छौँ, शिक्षामा छुट्याएको छौँ। त्यसै गरी स्वास्थ्यमा सरसफाइ सम्बन्धी कार्यक्रम भनेर वडा स्तरीय सरसफाइ सम्बन्धी कार्यक्रम भनेर 1 लाख रुपियाँ विनियोजन गरेको छौँ। त्यसलाई पनि पर्टिकुलर हामीले विशेष गरी दलित बस्तीहरूमा अलि बढी दलित समुदायमा स्वास्थ्य सरसफाइ अलि कमी हुने भएको हुनाले दलित बस्तीमा चाहिँ स्वास्थ्य सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेट छुट्याइएको छ। र बाँकी केही बजेट सिँचाइमा र केही बजेट बाटो सरसफाइमा हामीसँग भएका बर्खा बाटो जुन बाढी पहिरोले बिगारेका बाटोहरू छन् त्यसलाई सरसफाइ गर्ने भन्दा 2 लाख रुपियाँ बजेट छुट्याइएको छ। यसरी नै 10 लाख रुपियाँ चाहिँ हामीले टुक्रा टुक्रा बनाएर हामीसँग पर्याप्त बजेट भएको भए अलिक ठुलो देखिने गरी काम गर्न सकिन्थ्यो, तर सानो बजेट आएको भएर यसलाई पनि केही प्रभावकारी बनाउनु पर्छ र धेरैलाई सम्बोधन गर्नुपर्छ भनेर टुक्रा टुक्रा बनाएर चाहिँ हामीले यसलाई चाहिँ विनियोजन गरेका छौँ। तपाईँहरूले यसरी विकासका आयोजनामा रकम खर्च गर्दा जसरी यो बजेट विनियोजन गर्नु भएको छ, तपाईँ कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। यसरी विकास गरिरहँदाखेरि हाम्रो यो मानव संसाधनहरूलाई पनि प्रयोग गरेर, जस्तै अहिले कोरोनाको बीचमा त धेरै मानिसहरू रोजगारी गुमाएर पनि आउनु भएको छ, उहाँलाई पनि रोजगारी हुने र विकास निर्माणमा जनसहभागिता गराउँदाखेरि भुचेहरू हुने किसिमको जोखिमबाट पनि कम गर्नको लागि के योजना बनाउनु भएको छ कि मेसिनरी नै प्रयोग गर्ने योजनामा हुनुहुन्छ? हजुरले ठिक कुरा गर्नुभयो। हामीले कोरोनाको बावजुद सँगसँगै देशमा बढिरहेको बेरोजगारीलाई सम्बोधन गर्ने गरी हामीसँग एउटा कार्यक्रम आउने गर्छ, वर्षैपिच्छे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर। त्यो कार्यक्रम अन्तर्गत कार्यक्रम गर्ने योजना बनाएका छौँ। कुन वडामा कति कार्यक्रम, कति बजेटको कार्यक्रम पर्नु भन्ने यति भइ नसकेको हुँदा हामीले हाम्रो वडामा भएका बेरोजगारहरूलाई फर्म भरेर उनीहरूको डाटा तयार गरिरहेका छौँ। त्यस डाटा अन्तर्गत को चाहिँ कस्तो वर्गको बेरोजगार हो भनेर त्यसलाई पनि हामी छुट्याएर राखेको छौँ। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हाम्रो वडामा जति बजेट पर्छ त्यो बजेट अन्तर्गत हामीले मोटर बाटोको नाली बनाउने, विद्यालयको मर्मत सम्भार गर्ने जस्ता शारीरिक कामबाट व्यक्तिलाई प्रयोग गरेर मेसिन प्रयोग नगरेर गर्ने कार्यक्रमहरू छनौट गरेर गरिसकेका छौँ। यदि त्यो कार्यक्रम आउने नै छ, त्यो आयो भने हामीले हाम्रा बेरोजगार भएका नागरिकहरूलाई त्यो कार्यक्रममा मेसिन प्रयोग नगरेर शारीरिक प्रयोगका साथ उनीहरूलाई लगाउने योजनामा छौँ। र कोरोनाको पछाडि आएका जति पनि विदेशबाट फर्किएर बेरोजगार भएर बस्नुभएको छ उहाँहरूलाई पनि त्यस कार्यक्रममा सम्मिलित बनाएर उहाँहरूलाई स्वरोजगार बनाउने चाहिँ हाम्रो योजना छ। यो त भयो अहिलेको चालु आर्थिक वर्षको कुराकानी। हामीसँगको अघिल्लो कुराकानीमा तपाईँले 16वटा योजना मध्ये 13वटा योजना सम्पन्न भइसकेको र 3वटा मध्ये विद्यालयको तारबार गर्ने अनि त्यसमा चाहिँ एउटा खानेपानीको आयोजना र सिँचाइ पोखरीको निर्माणको आयोजना चाहिँ यो कोरोना कहरले गर्दा बन्द भएको र पालिकाले सूचना दिएपछि सञ्चालन गर्नुहोस् भनेपछि सञ्चालन गर्ने भन्नुभएको थियो। त्यो विकासका आयोजनाहरू चाहिँ कहाँनिर पुग्यो, सुरुवात गयो कि भएन? हजुर, हामीले कोरोनाको कहरका बीच यो कार्यक्रमलाई सुचारू गर्न सकेनौँ किनकि अहिलेसम्म निरन्तर त्यो कोरोनाको कहर चलिरहेको हुनाले हामीले यसलाई निरन्तरता दिन सकेनौँ। समय पनि अत्यन्त छोटो थियो अघिल्लो आर्थिक वर्षमा, र त्यो बजेट चाहिँ फ्रिज भयो र आगामी कार्यक्रममा चाहिँ त्यसलाई त्यो बराबरको सम्बोधन गर्न नसकेर हामीले विद्यालयलाई चाहिँ सम्बोधन गरेका छौँ। विद्यालयमा चाहिँ हुने कार्यक्रमहरू चाहिँ योजना अहिलेको आर्थिक वर्षमा पनि त्यसको निरन्तरता हुनेछन्। तर त्यो जुन सिँचाइ पोखरी निर्माण गरिने हो त्यसलाई चाहिँ हामीले सिँचाइ कुलो निर्माण गरेर कुलोलाई चाहिँ मर्मत सम्भार गरेर चाहिँ गर्ने भनेर सिँचाइ कुलोमा चाहिँ बजेट राखियो र अघिल्लो वर्षको जुन फ्रिज भएको बजेटहरूलाई चाहिँ हामीले निरन्तरता दिन सकिएन। कोरोनाको कारणले गर्दा त्यसलाई कार्यपालिकाबाट पनि निर्णय गराउन सकिएन र हामीले त्यसलाई चाहिँ कार्यक्रम गर्न सकिएन।
त्यस्तै तपाईँले अर्को पनि भन्नुभएको थियो, यो घरेलु मदिराले गर्दा धेरै होहल्ला भयो, धेरै घरेलु हिंसा पनि बढ्यो, यसलाई चाहिँ हामी समय तोकेर साँझ 5 बजेपछि खोल्ने निर्णय गरेका छौँ, त्यो नहुनेलाई चाहिँ कारबाही गर्छौँ पनि भन्नुभएको थियो। त्यो योजना कहाँसम्म पुग्यो, अहिलेसम्म कतिजनालाई कारबाही गर्नुभयो कि त्यो चाहिँ अझै निर्माणकै चरणमा छ या त्यसलाई सुचारू गर्न चाहिँ सकिरहनु भएको छैन कि के छ त्यसको अवस्था? हो, हामीले जुन निर्णय गरेको थियौँ 5 बजे पछाडि मदिरा खोल्ने, मदिराको कारणले चाहिँ सामाजिक विकृति विसङ्गति बढ्यो भन्ने कुरा एकदमै जगजाहेर कुरा थियो र हामीले त्यो निर्णय पनि गरेका थियौँ। यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ। किन सकेनौँ भन्दा तत्काल 5 बजे पछाडि खोल्दाखेरि व्यवसायीहरू जसले जुन कर तिरेर व्यवसाय गर्नुहुन्छ, मदिरा बेच्नुहुन्छ, उहाँहरूलाई चाहिँ 5 बजेभन्दा अगाडि टाढाबाट आउने मदिरा सेवन गर्नेहरूलाई उहाँहरूले बेच्न नपाउनु हुने भयो। त्यो प्रमुख कारण त्यो भएको हुनाले हामीले त्यसलाई कार्यान्वयनमा ल्याउन सकेनौँ र हामीले अहिले भर्खरै योभन्दा अगाडि हामीले टोल सुधार समिति, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू अनि तपाईँको विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई बोलाएर एउटा वडा स्तरीय बैठक गरेका थियौँ। वडामा कसरी सामाजिक विकृति विसङ्गति हटाउन सकिन्छ, कसरी वडाको विकास गर्न सकिन्छ भन्ने विषयमा हामी कोरोनाको कारणले अलि लामो समय गर्न नसकेर गरेको कार्यक्रम थियो। त्यसमा चाहिँ हामीले फेरि पुनः चाहिँ अब 5 बजेसम्म बाहिरबाट आउनेहरूलाई चाहिँ मदिरा सेवन गर्न दिने, वडामा भएका टोलमा दैनिक रूपमा बिहानदेखि रक्सी सेवन गर्ने एकदम म्याक्सिमम मान्छेहरू छन्, उनीहरूलाई टार्गेट गरेर चाहिँ 5 बजेभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ के अरे रक्सी सेवन गर्न नदिने। यदि रक्सी सेवन गर्यो भने उनीहरूले रक्सी सेवन गराउनेलाई पनि 200 रुपियाँ जरिमाना, पहिला हाम्रो 500 रुपियाँ जरिमाना थियो, त्योबाट घटाएर चाहिँ थोरै जरिमाना दिने, बरु त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनमै लैजाने भनेर 200 रुपियाँ जरिमाना चाहिँ हामीले खानेले पनि 200 रुपियाँ जरिमाना र खुवाउनेलाई पनि 200 रुपियाँ जरिमाना गरेको छौँ। 5 बजे पछाडि चाहिँ सबैलाई खोल्ने भन्ने कुरा छ। 5 बजे अगाडि चाहिँ लोकल मान्छेहरूले चाहिँ त्यहाँको समुदायले चाहिँ पिउन नपाउने, कुनै चाडपर्व अथवा कुनै त्यस्तो फङ्सनहरू बाहेक अरू बेला चाहिँ पिउन नपाउने र नयाँ नीति नियम बनाएको छौँ। त्यो छिट्टै हामी रेडियोहरू, पत्र पत्रिका, सामाजिक सञ्जाल मार्फत चाहिँ प्रसारण गरेर दसैँ पछाडि लागू हुने गरी यो कार्यक्रम बनाएको छौँ। त्यस्तै हामी केही समय अगाडि तपाईँको ओडाको त्यो ओडा कार्य नजिकका क्षेत्रहरूका बासिन्दाको कुराकानीहरू पनि समेटेका थियौँ। त्यो विषयमा उहाँहरूले के भन्नुभएको थियो भने बडीगार्ड खुलाको तटबन्धको विषय चाहिँ उठेन ओडा कार्यालयबाट भन्ने किसिमको कुराकानी र गुनासोहरू पनि राख्नु भएको थियो। केही तटबन्ध त गरिएको रहेछ, अझै त्यसलाई तटबन्ध गर्नको लागि र बजार क्षेत्र सुरक्षित गर्नको लागि अहिलेको आर्थिक वर्षमा तपाईँले प्रदेश सरकार, केन्द्र सरकारसँग के अपिल गर्नुभएको छ, के योजना बनाउँदै हुनुहुन्छ कि के छ, त्यसको बारेमा पनि जानकारी गराउनुहोस् न। हामीले तटबन्ध गर्न पहिलो वर्ष नै खोजेको हो। वडाबाट 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो वडा कार्य समितिले। पछि त्यसलाई चाहिँ डाइभर्ट गर्नुपर्ने भयो र हामीले त्यसलाई चाहिँ मोटर बाटोमा लगेर परिवर्तन गरियो र सँगसँगै जल उत्पन्न प्रकोपको कार्यालय बागलुङबाट चाहिँ वर्षेनी त्यसलाई चाहिँ तटबन्धको कार्यक्रम बढिरहेको छ। त्यससँग सँगै अहिले चाहिँ हामीले आउने यो आर्थिक वर्षमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारसँग यो जुन तटबन्धको विषय छ, तटबन्धलाई चाहिँ माग गर्नेको सोच बनाएको छौँ र तत्काल हामीले प्रदेश सभाका सदस्य र हाम्रो केन्द्रका सदस्य अनि यो ठुलो भोल्युममा चाहिने भएको हुनाले हामीले प्रदेश र केन्द्र सरकारलाई वडा कार्य समितिबाट निर्णय बनाएर गाउँपालिकामा अनि गाउँपालिका मार्फत चाहिँ यो बडीगार्ड स्तरीय, अझ हामीले वडासँग मात्र पनि नभएर बडीगार्ड स्तरीय एउटा तटबन्धको माग गर्ने भन्ने सोच बनाएर त्यो खालको निर्णय वडामा गरेको छौँ। त्यसको चाहिँ पत्राचार गर्न चाहिँ बाँकी छ। त्यस्तै तपाईँसँग कुराकानी गरिरहँदाखेरि यो सचेतनाका विषय, क्षमता अभिवृद्धिका कुराकानी सँगसँगै कोरोनाको बेलामा आउने व्यक्तिले केही न केही सिप लिएर आउनु भएको छ, उहाँको त्यो सिपलाई, उहाँको क्षमतालाई प्रयोग गरेर वडा र पालिकालाई नै समृद्ध बनाउन सकिन्छ भन्ने किसिमको कुराकानी पनि गर्नुभएको थियो। अहिले चालु आर्थिक वर्षमा क्षमता अभिवृद्धिका कुनै तालिमहरू, सिपहरू केही योजनामा छन् कि के छ? अहिले हामीसँग बजेट वडामा एकदमै कम्ती भयो। वडा स्तरीय बजेट जम्मा 10 लाख रुपियाँ भएको भएर हामीले त्यस्तो खालको केही सिपमूलक तालिममूलक कार्यक्रम राख्न सकिएन र कोरोनाको पनि अलिकति यसको कन्डिसन अवस्था के हुने हो, यसले कस्तो रूप लिने हो भन्ने खालको पनि यकिन नभएको कारण हामीले त्यस्तो खालको बजेट बनाउन नसकेको हो। अन्यथा कोरोना अलिकति व्यवस्थापन भइसकेको भए त्यसमा पनि बजेट विनियोजन गर्ने हाम्रो सल्लाह भइरहेको थियो, त्यसमा बजेट विनियोजन गर्न सकिएन, कारण कोरोना नै भयो र अब यसको वस्तुस्थिति हेर्दा कोरोना त्यति धेरै भयावह स्थिति भइसकेको छैन। यसले मेरो मानेमा के हो भने यसले मान्छेको स्वास्थ्यको यसले चाहिँ हानि गरेको त्यति छैन, मान्छे मार्ने काम गरेको छैन धेरै। त्यसकारण अब आउने कार्यपालिकाको बैठकमा
म कार्यपालिका सदस्य भएको हुनाले हामीसँग समपूरक कोष भनेर हामीले 3.5 करोड रुपियाँ बजेट कार्यपालिकाबाट छुट्याएर राखेको छौँ यो आर्थिक वर्षको लागि। त्यो बजेटबाट चाहिँ म्याच हुने गरी हामीले चाहिँ क्षमता अभिवृद्धिका र तालिम जस्ता कार्यक्रमहरू चलाउनेको लागि चाहिँ म आफूले कार्यपालिकामा चाहिँ त्यो बैठकमा चाहिँ यो राख्ने सोच बनाएको छु र आगामी बैठकमा नै तुरन्त यो कार्यक्रम गर्नको लागि एकदमै आवश्यक देखेको छु र मैले त्यहाँ आफूले यसलाई एजेन्डाको रूपमा वडाबाट लगेर हामीले क्षमता अभिवृद्धिका यो सिपमूलक तालिमका कुराहरू तिनीहरूलाई चाहिँ राख्नको लागि म आफूले जोरदार माग गरेर यसलाई चाहिँ कार्यान्वयन गराउने पहल गर्छु। तपाईँ निर्वाचित हुनभन्दा अगाडि मध्य पहाडी लोकमार्गले जोडिएको सडक सञ्जाल बाहेक अरू सडक सञ्जाल तपाईँको ओडामा थिएनन् र तपाईँ ओडामा निर्वाचित भइसकेपछि करिब 80-90% जति सडक सञ्जालले चाहिँ छोइसक्नु भएको छ। अहिले पछिल्लो समय बर्खाले पनि भनौँ न अत्याधिक वर्षाले पनि हामीलाई निकै कष्ट दियो। ती सडक आयोजनाको अवस्था के छ, सँगसँगै खानेपानीको अवस्था तपाईँको ओडामा कस्तो छ र सडक सञ्जाललाई 12 महिना सञ्चालन गर्नको लागि तपाईँले कस्तो किसिमको योजना बनाउनु भएको छ संक्षिप्तमा राखिदिनुहोस् न। हजुर, कुनै पनि सडक थिएन मध्य पहाडी लोकमार्ग बाहेक। अहिले 80-90% गाउँहरूमा चाहिँ सडकले छोएको छ। हामीले सुरुमा गाउँमा जसरी तसरी बाटो पुर्याउनु पर्छ भन्ने हेतुले त्यसरी बाटो चाहिँ पुर्याइयो। कारण त्यसको बावजुद हामीले 12 मासे चाहिँ प्रयोग गर्न सकिएन। कारण हामीले टार्गेट मात्र गरियो त्यहाँ कसरी बाटो पुर्याउने मात्र छाउने मात्र भन्ने योजना बनाइयो। सँगसँगै हामीले बाटो बनाए सँगसँगै एकदमै पर्याप्त मिटर जस्तै 4 मिटरको बाटो जुन प्रावधान छ हाम्रो कार्यपालिकाको जुन हाम्रो गाउँपालिकाको कार्यविधि अनुसार त्यो अनुसारको बाटो सुरुवातबाट खनेर गएको भए हामीले 12 मासे प्रयोग गर्न सक्थ्यौँ। तर हामीले भनेको टार्गेटमा पुग्न चाहिँ सक्थेनौँ। अहिले चाहिँ हाम्रो के छ योजना भने जति पनि बाटो बनाउने त्यसलाई चाहिँ नालीसहित बनाउने र बाटो पुर्याएर 4 मिटरको बाटो पुर्याएर बनाउने भन्ने योजना छ। अहिलेको चाहिँ बाटो चाहिँ गाउँसम्म छैयो मात्र मेसिन लगेर मात्र छैयो। त्यस्तो बाटोमा चाहिँ पहिरो जाने अनि यो वर्षा बेसी पानी परेको हुनाले पनि पहिरो बढी गयो। त्यसकारण चाहिँ अहिले बाटो सबै कुरा खुलिसकेको छैन र अहिलेको यो आर्थिक वर्षमा चाहिँ जति सकिन्छ हामीले नालीसहित बाटो बनाउने भन्ने हाम्रो योजना छ। र अर्को तपाईँले जुन खानेपानी भन्नुभयो, खानेपानीको विषयमा चाहिँ हामीसँग लगभग योभन्दा अगाडि 4-5 वर्ष अगाडि नेवारले गरेको कार्यक्रमहरू लगभग धेरै जस्तो टोलमा पुगिसकेका छन्। तर एक घर एक धारा सम्भव सबै ठाउँमा छैन। कतिपय ठाउँमा नभएको ठाउँमा हामी नेवारसँग सम्पर्क गरेर नेवारले दसैँ पछाडि हेर्न आउँछु भन्नुभएको छ। योभन्दा अगाडि नै आउने कुरा थियो। वडा नम्बर 8 रम्सिङमा अलि बेसी टाइम लाग्ने भएको भएर उहाँहरूले के समय दिन सक्नु भएको छैन। दसैँ पछाडि आउनुहुन्छ र हाम्रो एक घर एक धारा नभएको करिब 170-80 घरहरू छन्। ती घरहरूमा चाहिँ खानेपानी पुर्याउने भनेर चाहिँ हामीले योजना बनाएको छौँ। सायद नेवारले हामीलाई सहयोग गर्छ होला, त्यो अनुसार चाहिँ हामीले त्यो गर्छौँ। र अहिले मर्मत गर्ने भनेर दलित बस्तीको लागि छुट्टै 2 लाख रुपियाँ चाहिँ हामीले वडाबाट 10 लाख मध्ये बजेट विनियोजन गरेको छौँ। त्यसले चाहिँ हामीले कति सकिन्छ पर्टिकुलर विशेष गरी दलित बस्तीलाई चाहिँ हामीले खानेपानी मर्मत गर्ने हाम्रो योजना छ। अब हामी कुराकानीको लगभग अन्त्यतर्फ पनि छौँ। अब अन्तिमतर्फ आइरहँदाखेरि तपाईँको ओडामा केन्द्रीय विद्युतको कुराकानी, विद्युतीकरणको कुराकानी, सञ्चारको कुराकानी र ओडाको चाहिँ सँगसँग अर्थात् प्रदेश सरकारसँग अबको योजना कस्ता किसिमका योजना प्रदेश सरकारबाट होस् या सङ्घीय सरकारबाट पार्ने योजनामा हुनुहुन्छ, यो कुराकानीको पनि राखिदिनुहोस् न। हजुर, अहिले केन्द्रीय लाइन चाहिँ हाम्रो बागलुङबाट गलकोट हरिचौक स्टेसन हुँदै बुर्तिवाङसम्म पुगिसकेको छ। प्रसारण पनि भइसकेको अवस्था छ। सँगसँगै ओडागत रूपमा ओडाको भित्री क्षेत्रहरूमा शाखा विस्तार गर्ने भनेर केन्द्रले 50वटा जति पोल हाम्रो ओडामा पठाइसकेको जानकारी आएको छ। र त्यसलाई चाहिँ कहाँ राख्ने भनेर त्यसको लागि 2वटा हामीले टार्गेट हेरेको छौँ। एउटा घुवाङ्गला स्टेसन बनाउने शाखा स्टेसन, अर्को चाहिँ नयाँ गाउँ भन्नेलाई बनाउने भनेर हामीले त्यहाँका समुदायहरूसँग जुन पोल गाड्दै पोल लिएर जाने हो त्यसको पनि हामीले सर्वे गरिसकेको छौँ त्यहाँको स्थानीयहरूसँग बसेर। र सँगसँगै अहिले त्यहाँनिर लघु जलविद्युतबाट चाहिँ सबै घरमा लगभग बलिसकेको छ। 1-2 घरहरू बाँकी थिए, 1-2 घरहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेर उनीहरूलाई केही आर्थिक सहयोग एकदमै विपन्न वर्गका भएर उनीहरूले बत्ती बाल्न सकेका थिएनन्। हामीले उनीहरूलाई लाग्ने महसुल चाहिँ तिर्छन्, अरू जडान खर्च चाहिँ नलगाउने भनेर चाहिँ त्यसरी चाहिँ बाँकी रहेका घरहरूमा पनि बालेर कुनै पनि घर चाहिँ विद्युतबाट वञ्चित छैनन्। र अहिले चाहिँ हामीले त्यसरी चाहिँ विद्युतको चाहिँ कार्यक्रम गरिरहेका छौँ। र बाँकी अरू हजुरले भने जस्तै प्रदेश र केन्द्रबाट आउने बजेट चाहिँ अहिलेसम्म हामीले 4औं आर्थिक वर्षमा अहिले काम कार्यान्वयन गर्दैछौँ। कुनै पनि आर्थिक वर्षमा हाम्रो वडामा चाहिँ यो प्रदेश र केन्द्रबाट कुनै पनि बजेट आएको छैन। बजेट माग चाहिँ हामीले
कार्यपालिकाबाट गाउँपालिकाबाट माग गर्दै आइरहेको छौँ। तर कतिबाट पनि हामीलाई सम्बोधन भएको छैन। खै किन नभएको हो, अब त्यहाँ बस्ने हाम्रा प्रदेश केन्द्रका सांसदज्यू थाहा होला, उहाँहरूले किन विनियोजन गर्नुहुन्न, किन प्राथमिकतामा राख्नुहुन्न, वडागत हिसाबले यो चाहिँ बुझ्न अझै बाँकी छ। म अहिले चितवनमा छु बसेको कारण म विभिन्न वडामा फर्किएर तत्काल प्रदेश सांसद र केन्द्र सांसदसँग पनि आफूले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई केही योजनाहरू माग गर्ने सोच बनाएको छु। हुन्छ मौसमजी, हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आइरहँदाखेरि मैले तपाईँलाई सोध्न छुटेका, तपाईँलाई यो विषय भन्न मन लागेको छ, मैले भन्न पाएन भन्ने किसिम केही कुराकानी छ भने राख्न सक्नुहुन्छ। हजुर, धन्यवाद। धेरै कुराहरू हजुरले सोधिसक्नुभयो। राख्नुपर्ने कुराहरू पनि धेरै छन् अझै पनि, तर मलाई यो कोरोना महामारीको रूपमा अहिले जुन एकदम विश्वव्यापी आक्रान्त बनाइरहेको छ, यसको विषयमा केही कुराहरू राख्न मन लाग्यो। जुन विश्व स्वास्थ्य सङ्गठन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले लागू गरेका जुन सामाजिक भौतिक दूरी कायम गर्ने, नियमित रूपमा मास्क लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता यी कुराहरूलाई सबै समुदायले अवलम्बन गरिदिनु हुन, यसको खुब तयार नहुँदासम्म सबैले अवलम्बन गरिदिनु हुन मैले अनुरोध गर्दछु। विशेष गरी सामाजिक दूरी कायम गर्यो भने कोरोना मात्र नभएर हामी बागलुङ जिल्लाकै 1 नम्बरमा हाम्रो टिबी ग्रसित बिरामीहरू बढिघाट गाउँपालिकामा धेरै छन्। त्यो सामाजिक भौतिक दूरीले गर्दा टिबी जस्ता अरू पनि सर्ने रोगहरूबाट हामी बच्न सकिने हुनाले म यो अपिल गर्न चाहन्छु, सबैजना त्रसित नबनी सतर्क रूपमा बसियो भने यो कोरोना केही पनि होइन, यसलाई हामी सजिलै जित्न सक्छौँ भन्ने मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा मैले के भन्न चाहन्छु भने यो विकास निर्माण भन्ने कुरा एकतर्फबाट जनप्रतिनिधि मात्र गरेर हुँदैन, यो जनताको पनि व्यापक सहभागिता र छलफल चाहिन्छ। त्यसकारण सम्पूर्ण जतिले सुन्नु भएको छ उहाँहरू सबै जनताहरूलाई मैले उहाँहरूको आफ्नो आफ्नो टोलबाट यो विकास निर्माणमा के कस्तो भइरहेछ हरेक गतिविधिमा उहाँहरूको सहभागिता संलग्नता भइदिन हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। हस्, हुन्छ मौसमजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। सबैलाई पनि धेरै धेरै धन्यवाद। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बढीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बढीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न, रेडियो सारथी @gmail.com मा मेल गर्न वा सामाजिक सञ्जाल रेडियो सारथीमा पनि म्यासेज गर्न सक्नुहुन्छ। साथै आफ्ना प्रश्न, जिज्ञासा वा विचार राख्न पनि सोही माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बढीघाट गतिविधिको 61औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथी तिलक मगरसँगै प्रविधि कक्षका देवमाया राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौ। नमस्ते।